रानी शक्ति अन्तर्राष्ट्रिय प्रणालीले नेपाली बजारमा आसियाना बासमती चामल विस्तार गर्ने भएको छ। नेपालमा चामल बिक्री वितरण गरेको वर्ष 3 पुगेको अवसरमा शनिबार काठमाडौँमा एक कार्यक्रम गरी आसियाना बासमती चामल बिक्री वितरण विस्तार गर्ने जानकारी दिएको हो। भारतमा उत्पादन भएको आसियाना बासमती चामल भारतीय बजार सहित नेपाल र विश्वका धेरै देशहरूमा बिक्री वितरण भइरहेको कम्पनीको दावी छ। उपभोक्ताको माग र रुचिलाई मध्यनजर गर्दै बजारमा ल्याइएको चामल एक वर्षमै ग्राहकहरू माझ लोकप्रिय भएको संस्थापन पक्षको भनाइ छ। Talk about the leading hotel chains, Oberoi, Taj, Lalit, there are so many are using this rice in their industry from last many years. And then there is a product that is very unique, and we are the only manufacturer in whole India who is making that product, that is called GRM sticky rice. आसियाना चामल उच्च गुणस्तरयुक्त सर्वसुलभ मूल्य र छोटो समयमै सबैको रोजाइमा परेको रानी शक्ति अन्तर्राष्ट्रिय प्रणालीका अध्यक्ष ओम प्रकाश बन्सलले बताए। आसियाना बासमती राइस नेपाल आसियाना राइसको नाममा लगभग एक वर्ष यो भन्नु परेको कुरा हो भने धेरै हाम्रो जति पनि कम्पनी आयो नेपालमा छिर्दाखेरि आउने बित्तिकै प्रेस मिट गरिहाल्ने। आसियाना बासमती चामल बजारमा पाइने अन्य चामल भन्दा फरक र गुणस्तरीय रहेको उत्पादक कम्पनीको दावी छ। उक्त कम्पनीले नेपालमा आसियाना चामल सँगै अन्य उत्पादनहरू पिसा आटा, रामदेव तेल, इन्दु शङ्कर चिनी, राजहंस तेल जस्ता उत्पादनहरू बिक्री वितरण गर्दै आएको छ। सरकारले पछिल्लो समय विभिन्न शीर्षक तथा विषयमा हुने रकमान्तर, स्रोतान्तर र थप निकासालाई खुकुलो बनाउँदै लगेको छ। चालु आर्थिक वर्षको चैत महिनामा मात्र 33.5 अर्ब रुपियाँ भन्दा बढी रकमान्तर, स्रोतान्तर र थप निकासा गरेको छ, जसमा अर्थ मन्त्रालयका अनुसार 33.34 करोड 45,81,000 बराबर रकमान्तर भएको छ। उक्त अवधिमा 27 अर्ब रुपियाँ अर्थ विविध शीर्षकबाट निकासा गरी आन्तरिक ऋण तिर्नका लागि रकमान्तर गरेको मन्त्रालयले उल्लेख गरेको छ। यसै शीर्षकबाट गण्डकी प्रदेश प्रमुख कार्यालयको चालु खर्चका लागि पनि 28,43,000 बराबर रकम निकासा गरिएको छ। त्यस्तै संघीय संसद सचिवालयका कर्मचारी, सुरक्षा कर्मी र पदाधिकारीका स्वकीय सचिवालयका कर्मचारीका लागि अतिरिक्त समय भत्ताका लागि 50 लाख, लोकसेवा आयोगका लागि 4 करोड 33 लाख र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि 6 करोड निकासा दिइएको छ।